फाइनली गाडी आइपुगिसकेको छ होइन. अब महानायक राजेश हमाल सर चाहिँ ओर्लिनु हुन्छ. सर हजुर नमस्कार. नमस्कार. ए उहाँले बनाउनु हुने. ए कस्तो भइरहेछ निर्माणको काम? बलियो भइरहेछ. हो राम्रो भइरहेछ, निर्माण भइरहेछ. यो मैले जुन कम्पाउन्ड लगाएँ नि हजुर सर हजुर, यो चाहिँ नि हाम्रो पुर्खोली घर आँगन हो. हजुर. ए घर आँगनलाई मैले हजुर हजुर खेतीको जग्गाहरू हजुर उता छ, उता नै छ है खेतीको जग्गा. ए चाहिँ नि गोठ हो. ए गोठ पहिलाको यो हजुरआमाको पालेकै गोठ हो सर? कुखुरा पाल्छु अहिले यस्तो छ. ए यो कुखुरा पाल्ने? हजुर यहाँ पालेको कुखुरा खुब खाएँ म. हो हजुर त्यही खाएर हो त्यही भएर चाहिँ अहिले यो भन्नुहोस् यो राजा महेन्द्र. हजुर महेन्द्र राजाको. हजुर सर यो मेरो बुवा हो. ए बुवा हजुर. नमस्कार गरेको. हजुर हजुर राजा महेन्द्र अनि चुडाबहादुर हमाल सर. चुडाबहादुर हमाल. मैले सोचिरहेको थिएँ यो को व्यक्ति होला यसरी गरेर बनाउने भनेर. हजुर सर. आज तपाईँसँग भेट पनि भयो. हजुर सर. हजुर सर. ए यो मन्दिर त महानायक राजेश हमाल सरले बनाउनु भएको मन्दिर हो रे नि? हो हजुर हो. ए यो चाहिँ जो हजुरले चाहिँ रेखदेख गर्नुभएको छ सबै उहाँकै लगानी हो? हजुर हजुर. जग्गा पनि उहाँकै हो सबै. हेलो गाइज नमस्ते, म एमन मगर आज फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुरसम्म उपस्थित भएको छु. मैले चाहिँ योभन्दा धेरै पहिला महानायक राजेश हमाल सरको चाहिँ 70 वर्ष पुरानो यो घरको मैले भ्लग बनाएको थियो होइन. त्यो भ्लग चाहिँ हजुरहरूले धेरैले मन पराइ दिनुभयो होइन. त्यतिखेर मैले हजुरहरूले के भनेको थियो भने महानायक राजेश हमाल सर चाहिँ यो घरमा आउनुभएको बेलामा उहाँसँग भेटेर नै यो घरको भिजिट गराउने छु भनेर पनि भनेको थियो. त्यस कारणले गर्दाखेरि मैले धेरै कोसिस र धेरै प्रयासपछि आज मैले महानायक राजेश हमाल सरलाई चाहिँ यहाँ भेट्दैछु. यहाँ आउँदै हुनुहुन्छ अरे महानायक राजेश हमाल सर चाहिँ. महानायक राजेश हमाल सरलाई चाहिँ भेटेर कुरा गरेर चाहिँ यो घर यो एरिया सबै चाहिँ कम्पाउन्ड मैले चाहिँ हजुरहरूलाई भिजिट गराउनेछु होइन. त्यसको लागि चाहिँ केही समय प्रतीक्षा गर्नुहोला. उताबाट होटेलबाट चाहिँ हिँडिसक्नु भएको छ भन्ने कुरा चाहिँ हामीलाई खबर आइसकेको छ होइन. त्यसको चाहिँ उहाँ आउनुभएको दृश्य पनि सबै हजुरहरूलाई देखाउनेछु. के कस्तो हुन्छ सबै जस्ताको तस्तै हजुरहरूसम्म प्रस्तुत गर्नेछु. त्यसको लागि चाहिँ हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला. र चाहिँ जो जो चाहिँ मेरो च्यानलमा पहिलोचोटि जोडिदिनुहुन्छ प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु र नजिक रहेको घन्टीलाई नबिर्सिकन दबाइदिनु होला ताकि आगामी दिनमा मैले यस्तै खालको भिडियो हजुरहरूमा ल्याउँदाखेरि फेरि पनि हजुरहरूले हेर्न पाओस् भन्ने चाहिँ महानायक राजेश हमाल सरलाई चाहिँ प्रतीक्षा गरिराखेको छ. त्यो टाइममा चाहिँ मैले हजुरहरूलाई पहिला भिडियो बनाउँदाखेरि भन्दा चाहिँ अहिले घरहरू धेरै परिवर्तन भएको रहेछ. त्यस कारणले गर्दाखेरि के परिवर्तन भएको छ पहिला भन्दा र अहिलेमा के फरक छ भन्ने कुरा चाहिँ मैले हजुर अवलोकन गराउँछु होइन. तपाईँहरू देख्नुहुन्छ त्यो व्हाइट कलर लगाएर चाहिँ एकदमै राम्रो सफा चिटिकेको बनाउनु भएको छ. एकदमै सुन्दर देखिराखेको छ यहाँ चाहिँ तपाईँहरूले. वरिपरिको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ. यता पछाडि पनि मैले कौसीहरू पनि एकदमै मजाले काठहरू चेन्ज गरिसकेको देखिएको थियो. त्यो पनि मैले हजुरहरूलाई अवलोकन गराउँछु. यो पछाडिको यो भत्किएर पुरै केही थिएन त्यतिखेर, अहिले नयाँ बनाएर सफा चिटिक्कको बनाइसक्नु भएको छ. पछाडिबाट पनि कलर गरेर सफा चिटिक्कको भइसकेको छ तपाईँहरूले देख्नुहुन्छ होइन. यता पछाडि पनि यहाँ पनि एउटा बाथरुम टोयलेट जस्तो बनाउनु भएको छ. कम्पाउन्डहरू मजाले यति ठुलो कम्पाउन्ड लगाउनु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन. यो कम्पाउन्ड यति ठुलो एरिया यो कम्पाउन्ड चाहिँ महानायक राजेश हमाल सरले चाहिँ पछि लगाउनु भएको छ. पहिला हामी आउने बेलामा चाहिँ यहाँ थियो भने बाटो गेट यहाँ थियो भने यतिखेर चाहिँ त्यो कुनामा चाहिँ गेट बन्दै रहेछ होइन. फाइनली चाहिँ महानायक राजेश हमाल सर चाहिँ आइपुग्नै लागेको भन्ने कुरा चाहिँ हामीले थाहा पाइसकेको छ. त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ गेटमै आउनुभएको चाहिँ मैले सबै दृश्य हजुरहरूले देखाउनेछु. फाइनली चाहिँ महानायक राजेश हमाल सर चाहिँ आउँदै हुनुहुन्छ. तपाईँहरू देख्नुहुन्छ त्यहाँ गाडीमा आउँदै हुनुहुन्छ है. सो तपाईँहरू देख्नुहुन्छ फाइनली गाडी आइपुगिसकेको छ होइन. अब महानायक राजेश हमाल सर चाहिँ ओर्लिनुहुन्छ. सर हजुर नमस्कार. नमस्कार. म जताततै सर. हजुर सर. पहिला पनि खिच्नु भएको थियो नि? हजुर सर हजुर. हजुरको घरको बनाएको सर. फेरि आज हजुरलाई भेटेर दर्शकहरू देखाउन मन लाग्यो सर हजुर. त्यही भएर अलिअलि मर्मतको काम भइरहेछ. पेरिमिटरहरू चाहिँ निर्माण हुँदै रहेछ है सर? हो अलिअलि हजुर मर्मत गर्दैछु. यो पुर्खौली हो. हजुर सर हजुर. यो 70 वर्ष पुरानो. हजुर 70 वर्ष पुरानो. हजुर सर. अनि त्यसैको भन्छ हजुर सर. यो
यो पहिला भान्सा हो सर यो के हो सर हो यो भान्सा टाइपको हो यसलाई सबै मर्मत गर्नु छ सर पहिला यो थिएन यो थिएन यहाँ अब के हाल्ने ग्लास हाल्ने सर हो त्यहाँ ग्लास हाल्ने हजुर बनाउने छोरीदारी नै हो ए उहाँले बनाउनु हुने ए कस्तो भइरहेको छ निर्माणको काम बलियो भइरहेको छ राम्रो राम्रो भइरहेको छ निर्माण भइरहेको छ हजुर त्यो उता हाम्रो मन्दिर पनि बनाएको ए उहाँ निकै नै थुप्रो छ है सर पेरिमिटर धेरै ठुलो छ यो मैले जुन कम्पाउन्ड लगाएँ नि हजुर सर हजुर यो चाहिँ नि हाम्रो पुर्खोली घर आँगन हो हजुर ए घर आँगनलाई मैले हजुर हजुर खेतीको जग्गाहरू हजुर उता छ उता नै छ है खेतीको जग्गा यो चाहिँ ए भनेपछि उता कता पर पनि हजुर थुप्रै जग्गा छ भन्ने कुरा सुनेको छ सर यही लाइनमा कि यही लाइनमा उता कति कति जति छ सर त्यहाँ अलिअलि छ अलिअलि छ है ए चाहिँ नि गोठ हो ए गोठ पहिलाको यो हजुरआमाकै पालेकै गोठ हो सर मैले खर ल्याएर राखेको छु सायद खरले खाँछु त्यहाँ ए हजुर सर यो गोठलाई यो माथि सबै खरले छ नि होइन उतापट्टि ए हजुर हजुर कुखुरा पाल्छु अहिले यस्तो चाहिँ ए यो कुखुरा पाल्ने हजुरआमाको पालकै हो सर यो हो यहाँ पालेको कुखुरा खुब खाएँ म हो हजुर त्यही खाएर हो त्यही गरेर अहिले हजुर सर यो बोट बिरुवाहरू पनि हजुर सानो हुँदाखेरि थियो यो पुरानो हो आफ्नो छ यहाँ हजुर सर लुकीको छ हजुर हजुर अब यो सबै पहिलाको हजुर सर एउटा सम्झना हो होइन हो सर ए अब अहिले यति त अलिअलि भएको कुरालाई अलिकति मेन्टेन गरौँ भनेर लागिरहेको छु हजुर हजुर सर समय त्यति हुँदैन तपाईँहरूमा फेरि गइरहनु पर्छ हजुर सर यहीँ बसेर गर्न पाए पाएको भए राम्रो हुन्थ्यो तर हजुर त्यही पनि अलिअलि गरिरहेको छु हजुर सर हजुर यहाँ बनाइरहेको छु फेरि काठमाडौँमा पनि काम भइरहन्छ गइरहनु पर्छ पेरिमिटर पनि एकदमै ठुलो चाहिँ कम्पाउन्ड लगाउनु भएको रहेछ ल बजेट त थुप्रै नै खर्च भयो क्या हो सर यसमा ठिक हो वाल लगाएँ वाल उता पनि मेरै जग्गा हो यो पनि निर्माण गर्नुभएछ सर यो पहिलाको हामी आउँदाखेरि पुरै भत्किएको थियो सर यो एकदम राम्रो देखिएछ सर अहिले त हजुर सर उतापट्टि त्यो बाथरुम हो ओ माथिको बाथरुम सर अनि अब धेरै पुरानो घर भनौँ न हजुर सर हजुर यो घर कस्तो भने तपाईँको यो नारायण घाटबाट यता आउँदाखेरि मान्छेहरू हजुर सर पक्की घर जाने भन्थ्यो कि पक्की घर अब अहिले चाहिँ अलिअलि कच्ची भएको छ होइन अहिले पनि राम्रै छ सर एकदमै राम्रो छ हाम्रो पुरानो ट्र्याक्टर हो यो पनि हजुरआमाको पालाको हो पुरानो थियो त्यतिका बेला पनि पछि यता गरेर यसो पेन्टिङ सेन्टिङ गरेर हजुर सम्झनामा राखिरहन्छ ए चलाउने भन्दा पनि हजुर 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 होइन हजुरआमाको सम्झनाहरू चाहिँ हजुर राख्नुहुन्छ मेरो हजुरआमाले धेरै वर्ष बिताउनु भयो यहाँ हजुर सर हजुर अब यो बेन्चहरू धेरै पुरानो यो कमसेकम 50 वर्ष ए 50 वर्ष अझै बनाउनु त्यहाँ झाँतो छ झाँतो त्यो पनि पहिलाकै मेरो हजुरआमाहरूले पाल्पाबाट लिएर आएको थियो पाल्पाबाट हजुरको जन्मथलोबाट हो हजुर सर झाँतो छ यो हजुर सर अनि यो काठै काठले बनेको हो हजुर हजुर यो पनि धेरै पुरानो अब यसलाई चाहिँ अलिकति खुला जस्तो बनाएर हजुर सर यसो हावा सावा खाने ओहो पहिला त यो पुरै भत्केको हल्लिएको थियो सर यो त एकदमै राम्रो भएछ अहिले त सबै नयाँ फेर्नु भएको हो त्यहाँ ए यसो बसेर ओ यहाँ चिसो हावा आउँदो रहेछ हजुर सर यहाँ बस्नु हस् सर हस् त बसौँ है सर ओ एकदमै अस्ति हामीले यहाँ सफा गर्दा एउटा पुरानो फोटो छ ओ यो लिउँ सर एकचोटि फोटो यहाँ भित्र मैले कता हजुर सर यो भन्नुहोस् यो राजा महेन्द्र हजुर महेन्द्र राजाको हजुर सर यो मेरो बुवा हो ए बुवा हजुर नमस्कार गरेको हजुर हजुर राजा महेन्द्र अनि यो चुडाबहादुर हमाल सर यो चुडाबहादुर उद्धवदेव भट्ट भन्ने उहाँ पनि परराष्ट्र मन्त्रालयकै हुनुहुन्छ हजुर सर हजुर होइन तपाईँलाई चाहिँ हजुर सर अनि यहाँ पनि छ हेर्नुहोस् हजुर यो पनि दिल्लीकै धेरै पुरानो फोटो मेरो आमा ए हजुर हजुर आमा यहाँ हुनुहुन्छ हजुर हजुर अनि हाम्रो एकदमै पुरानो परराष्ट्रविद हुनुहुन्थ्यो नि हजुर सर सर यदुनाथ खनालजी भन्ने त्यो त हामीलाई अलिक थाहा भएन सर जे होस् हजुर धेरै मान्छेलाई थाहा होला तपाईँहरूको हजुर दर्शकलाई हजुर सर यदुनाथ खनाल भनेको एकदमै हजुर सर पुरानो एउटा परराष्ट्रविज्ञ हो उहाँको छोरा ए उहाँको छोरी हजुर सर अहिले उहाँ चाहिँ नि हुनुहुन्न यहाँ हजुर हजुर दिल्लीमा खिचाउनुपर्छ हजुर नरेन्द्र विक्रम शाह भन्ने उहाँ परराष्ट्र मन्त्री पनि हुनुभयो परराष्ट्र सचिव पनि हुनुभयो हजुर सर ए धेरै यो पुरानो पुरानो त्यो फोटोहरू पनि यहाँ राखिराख्नु भएको छ यसलाई संरक्षण गरिराख्नु भएको रहेछ सर यहीँ राखिदिउँ अस्ति त्यहाँ गर्दाखेरि हजुर अब यसलाई चाहिँ यो निर्माण गरेर चाहिँ केही सञ्चालन हो कि यतिकै यसो ट्याम्डुम बनाऊ भनेर ए किनकि म पनि व्यस्त भएँ हजुर हजुर सर यता तेरो सबै भाइले नै हेरिरहेको थियो हजुर
त्यही वर्ष यता त्यति आउनु पनि पाइएन यस्तै भइरहेको थियो हजुर सर अब अहिले चाहिँ यसलाई अलिकति क्याम्पिङ बनाऊ भनेर ए हजुर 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 त्यही त हो क्याम्पिङ बनाऊ भन्यो तर अब काठमाडौँमा काम परिरहन्छ गइरहनु पर्छ हजुर रेख गर्न रेख गर्न गाह्रो हुन्छ आएको बेलामा यसो हेर्नु हजुर सर पहिला पनि आएको थियो सर पहिला नि मैले भिडियो बनाएको थिएँ हजुर सर त्यहीँ अब फेरि तपाईँ कुनै बेला यसलाई मैले यसो अलिक ट्याम्पुमा बनायो भने फेरि फिनिसिङ भइसकेपछि सर यसको फिनिसिङ भइसकेपछि अब चाहिँ फेरि एकचोटि कस्तो देखिँदो रहेछ चाहिँ सकेसम्म हजुरसँगै बसेर चाहिँ भिडियो बनाउँला अथवा हजुर फुर्सद नभए पनि म बनाएर चाहिँ हाम्रो आम नेपाली दर्शकहरूलाई जो महानायक राजेश हमाल सरको चाहिँ फ्यान हुनुहुन्छ फलोअर्स हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सबै अपडेटहरू नयाँ नयाँ म दिइराख्नेछु अनि सर मैले एउटा के गर्न मन लाग्छ भने हजुरले खेल्नुभएको फिल्महरू छ 20-25 वर्ष 10-15 वर्ष अगाडिका फिल्महरू जुन सुटिङ गर्नुभएको त्यो सुटिङ लोकेसनहरू देखाउनु एकदमै मन छ सर हजुरको विशेष गरेर सुटिङ त हामीले पहिलादेखि पश्चिमसम्म नै गर्छौँ त्यस्तै भएर विशेष विशेष फिल्महरू के मैले खोजेको विशेष फिल्महरू यो लोकेसन यो ठाउँमा गरेको है भन्नुभयो भने म त्यहीँ गएर खोजी तपाईँले त एकदम राम्रो राम्रो टपिक लिएर आउनुहुन्छ त हजुर सर होइन हजुर सर भन्नु पऱ्यो त्यस्तो मैले बनाइरहनुहुन्छ होइन हजुर सर ब्लग पनि राम्रो तपाईँले पुरानो यहाँ बनाउँदाखेरि पनि मैले हेरेको थिएँ हजुर सर होइन म थिइनँ त्यो बेलामा हजुर सर यहाँ बनाउनु भएको थियो अनि मैले युट्युबमा हेरेको थिएँ हजुर सर मैले सोचिरहेको थिएँ यो को व्यक्ति होला यसरी गरेर बनाउने भनेर हजुर सर आज तपाईँसँग भेट पनि हजुर सर हजुर सर हजुरको यो घरले गर्दा मेरो भाग्य चम्क्यो सर सबैभन्दा पहिला भाइरल भएको यो घर मैले धेरै भिडियो इलामहरू गरेर कति खर्च गरेर बनाएँ सर तर पनि कुनै पनि भिडियो भाइरल भएन यो भिडियो बनाउने बित्तिकै हजुरको नामसँग हजुरले गर्नुभएर आज म चाहिँ यति चाहिँ यो स्तरमा आइपुगिसकेको छ भन्नु पऱ्यो दर्शकहरूकोले मायाले गर्दा पनि हो र प्लस हजुरको नामले गर्दाखेरि विशेष गरेर होइन खुसी लाग्यो हजुर सबैले अब यस्तो सृजना त हो नि एउटा सृजनात्मक क्रिएटिभ काम गर्दै हुनुहुन्छ हजुर सर हजुर हाम्रै विधाको अब तपाईँले आफ्नो इक्विपमेन्टहरू पनि राख्नु भएको छ हजुर सर दर्शकहरूलाई अब धेरै पुरानो पुरानो कुराहरू रोचक कुराहरू हजुर सर जानकारी गराउने तपाईँको उद्देश्य जस्तो तपाईँले मैले छायाङ्कन गरेको स्थानहरू हजुर हजुर भनेपछि तपाईँले उत्थान गरेको विषयवस्तु पनि रोचक छ हजुर सर अरूको भन्दा अलिकति फरक होस् भन्ने चाहन्छु सर त्यही भएर अहिलेसम्म त्यस्तो अरूले गर्नुभएको छैन कि सरलाई इन्ट्रेस्टिङ नै लाग्छ रहेछ ए हस् सर सर लिस्यो सर हजुरले म त नलिने सर ए माइला सर लिस्यो हजुरले होइन होइन तपाईँ पनि आउनुहोस् है होइन पर्दैन सर मलाई पानी भयो हुन्छ लियो भने मेरो हरि भन्ने मान्छे थियो एउटा हजुर सर अहिले घर गइरहेको छ क्या हजुर सर उसैको परिवारले यसो रेखदेख गर्छ हजुर हाम्रो उहाँलाई पानी पानी होइन के तपाईँको नाम यमन मगर सर यमन मगरजीलाई खै अलिकति दुध छैन दुध नखाने सर म पानी खान्छु दाइ प्लिज म दुध खानुहोस् दुध दुध नखाने पानी खान्छु अलिकति दुध खानुहोस् यतिका तपाईँ खिच्नु भयो आज थाकिसक्नु भयो के थाक्नु सर हजुरसँग यसरी हिँड्न पाउँदाखेरि त हजुर मेरै भाइ हो सर एकदमै कलिलो छ कति भर्खरको भएको सर कति सोह्र वर्ष हजुर सर क्यामेरा त राम्रो चलाइरहेछ त ए ट्यालेन्ट ट्यालेन्ट नै छ सर हजुर यसैमा रुचि छ अनि कहाँ बस्छ नि हजुरको चाहिँ कुनै पनि फिल्ममा एउटा पोस्टर देखिसकेपछि महानायक राजेश हमाल सर चाहिँ हुनुहुन्छ भनेपछि थाहा भएपछि हामी आँखा चिम्लेर हेर्न जान्थ्यौँ केही पनि चाहिँदैन हजुरको चाहिँ मात्रै हजुरलाई चाहिँ दर्शन गर्न पाएपछि हामीलाई पुग्थ्यो त्यस्तो हजुर सर तपाईँहरूले हेरेर त यो यात्रा यहाँसम्म आयो हो सर होइन हजुर सर तपाईँहरूले नहेरेको भए यो यात्रा कसरी आउँथ्यो हो सर होइन मैले पहिला फिल्म गर्दाखेरि त अब गाह्रो थियो नि त फिल्मै बनिरहेको थियो हजुर सर त्यस कारण अलिअलि गाह्रो त थियो हजुर सर तर म भाग्यमानी हो कि हो मैले एउटा पहिलो फिल्म गरेँ तपाईँहरूले रुचाइदिनु भयो युगदेखि युगसम्म पहिलो त्यसपछि त मेरो हजुर के भन्छ सिनेमा चलचित्रको गाडी अगाडि बढ्यो अगाडि पछाडि फर्केर हेर्नै परेन हजुर सर हजुर दुध पिउनुहोस् हुन्छ सर हस् सर हस् ल एकदम थ्याङ्क सर यहाँ भैँसी त छैन तर उसले भैँसीकै दुध ल्याउँछ कताबाट हो पहिला यो गोठमा हजुर सर सयवटा गाई भैँसी सयवटा सयवटा नै बढ्यो है त्यति दुध खाएर नै अहिलेसम्म टन्डै खानुहुन्छ सर अब सबैले त्यो दुध दिँदैन थियो हजुर तिन चारवटा दुध दिने हुन्थ्यो हजुर हजुर अरू चाहिँ नि भन्छ नि मतलब एउटा समूहमा हजुर हजुर राङ्गो भैँसी गोरु हजुर खेतबारी जोत्नको लागि पनि काम गर्नेहरू हुनुहुन्थ्यो यहाँ भएकोहरूले फेरि अब बच्चा जन्माउँछ बच्चाहरू जन्मिन्छ हजुर त्यसले गर्दाखेरि 100-110 पुग्थ्यो कि त्यसलाई चढाउने एउटा मान्छे हुन्थ्यो मेरो हजुरआमाले मन्दिर चाहिँ उता नारायणी छेउमा बनाउनु भएको थियो हजुर सर आफ्नै जग्गा दिएर हजुर
अब त्यसलाई चाहिँ नि कालान्तरमा नारायणीले बगाएर लग्यो कि त्यो जग्गा बाढीले एक डेढ डेढ बिघा जग्गा चाहिँ बगाइदियो. उहाँले एउटा मन्दिर बनाउनु भएको थियो, धर्मशाला बनाउनु भएको थियो. हजुर सर. अनि यहाँ चाहिँ नि त्यही मन्दिरको लागि भनेर अलिकति जग्गा छुटाउनु भएको थियो. हजुर, जग्गा आफ्नै जग्गा यो मन्दिरको लागि, यदि त्यो मन्दिरलाई केही भयो भने भनेर. हजुर सर. अनि अब मेरो भाइ र म मिलेर यहाँबाट. ए, अनि त्यसपछि हजुरले त यता यो सिजीको अगाडि जुन हाइवे नजिकै छ, ठुलो जग्गाहरू दान पनि गर्नु भएको छ, त्यति महत्त्वपूर्ण त्यति चोकमा है, त्यहाँको कस्तो कस्तो व्यक्तिहरूले दिनुभएको थियो सर, त्यो पनि सुनेको थियो. पहिल्यैदेखि नै उहाँहरू चाहिँ नि मेरो हजुरआमा कहाँ हजुर कामहरू गर्नुहुन्थ्यो, गाउँको काम पनि गर्नुहुन्थ्यो, कसैले फलामको काम गर्नुहुन्थ्यो, कसैले खेतीपाती काम गर्नुहुन्थ्यो. हजुर सर. हजुर. अनि उहाँहरू यता बस्नु भएको थियो नि, त्यहाँलाई चाहिँ व्यवस्थित हिसाबले. हजुर हजुर. भाइले र मैले. हजुर हजुर. हुँदै भाइले र मैले यतापट्टि सार्थ्यौँ. ए हजुर सर. हजुर. ए त्यो हमाल चोक त्यो एरिया नै त्यो किन भन्दाखेरि त हजुरहरूको घर हजुरको जग्गा भएर हमाल चोक भएको रे भन्ने कुरा सुनेको थियो. भाइको र मेरो छ. हजुर सर. ल सर, हजुरले चाहिँ मलाई यस्तो हजुरको अमूल्य समय दिएर चाहिँ यति ठुलो अवसर यति ठुलो मौका दिनुभयो होइन, त्यसको लागि चाहिँ हजुरलाई एकदमै धेरै धेरै धन्यवाद है सर. होइन, खुसी लाग्यो नि होइन. तपाईँ अब खासै हाम्रो कि त मैले प्रायः जस्तो चलचित्र क्षेत्रकै पत्रकारहरू हजुर सर या अन्यहरूसँग हुन्थ्यो. आज चाहिँ तपाईँ एउटा ब्लगर ब्लगरसँग चाहिँ सायद मेरो यो पहिलोचोटि हो सर. तर खुसी लाग्यो, तपाईँ मेहनतिलो हुनुहुँदो रहेछ होइन सर. हजुर सर. आफ्नो उद्देश्यमा स्पष्ट हुनुहुन्छ. हजुर सर. हजुर. क्यारी अन. हस्, थ्याङ्क यू सर. हस् धन्यवाद छ. हस् सर. हस् थ्याङ्क यू सर. हस् धन्यवाद सर. तपाईँ घर यतै हो? ए, यो के महानायक राय समल सरको जग्गा हो भन्ने कुरा सुने थिएँ, थाहा छ तपाईँले? राय समलको यो हजुर यो पोलको उसबाट हजुर हजुर यताडै तरकारी हो. तरकारी खेती उहाँ परसम्म तरकारी खेतीको अझै उतापट्टि छ. अझै अझै उता नि छ. ए अलि उता एउटा यसरी यसरी छ. ए यसरी छ है. ए त्यो यसरी हो, त्यहाँ त्यो बाख्रा चरा नि. हजुर हजुर. त्यसरी गएर त्यहाँ उता अलिकति यस्तो छ. ए थुप्रै छ यहाँ. यहाँ मात्र 5.5 बिघा. अब त्यो घरमा भइहाल्यो छुट्टै. ए ल दाइ, ल ल धन्यवाद दाइ. ल ल त्योभन्दा पहिलाको भिडियोमा मैले हजुरहरूलाई यो जग्गा चाहिँ मैले देखाउन छुटेको थियो, त्यस कारणले गर्दा फेरि मैले आज यो पनि जोड्दैछु हजुरहरूलाई. यहाँबाट नजिकै त्यहाँ कम्पाउन्डहरू देखेको, त्यो पनि महानायक राज सम्हाल सरको 70 वर्ष पुरानो घर चाहिँ त्यो हो होइन. त्यहाँबाट नजिकै अलिकति अगाडि यता माथि आइसकेपछि यहाँ फेरि तपाईँको 5-5.5 बिघा कति जग्गा छ भन्ने कुरा चाहिँ यहाँ हिँड्नुभएको एकजना दाईले चाहिँ हामीलाई जानकारी गराउनु भयो. सो गाइज होइन, तपाईँहरूले परबाट देख्न सक्नुहुनेछ होइन, मन्दिर महानायक राजेश हमालले चाहिँ बनाउनु भएको मन्दिर होइन. यो जग्गा चाहिँ महानायक राजेश हमाल सरको चाहिँ हजुरआमाले छुट्याउनु भएको थियो अरे मन्दिरको लागि भनेर. त्यसपछि चाहिँ नारायणीको छेउमा भएको मन्दिरलाई चाहिँ नारायणीको बाढीले चाहिँ बगाइसकेपछि महानायक राजेश हमाल सरले चाहिँ त्यो मन्दिरलाई चाहिँ यहाँ ल्याएर चाहिँ स्थापना गर्नुभएको रहेछ. तपाईँहरूले देख्नुहुन्छ, यहाँ नजिकै गएर तपाईँहरूलाई त्यो पनि भिजिट गराउनेछु. नमस्कार. नमस्कार. के गर्न आउनुभएको यहाँ? पुजारी हुनुहुन्छ हजुर? हजुर, पुजारी. ए यो मन्दिर त महानायक राजेश हमाल सरले बनाउनु भएको मन्दिर हो रे नि? हो हजुर, हो. ए यो चाहिँ जो हजुरले चाहिँ रेखदेख गर्नुभएको छ सबै उहाँकै लगानी हो? हजुर हजुर. जग्गा पनि उहाँकै हो सबै? ए जग्गा पनि सबै. हामीले एउटा पण्डितै राख्न खोजेको. हजुर. जुन पण्डित नपाएर हामी गाउँकै मान्छेले अहिले ए यहाँ पूजा चलाइरहेको छ बिहान बेलुका धुपबत्ती. ए हजुरले गर्नुहुन्छ कि पालो पालो गर्नुहुन्छ गाउँको मान्छे? दुईजना छौँ. ए दुईजना हुनुहुन्छ, दुईजनाले चाहिँ पालो पालो यहाँ चाहिँ रेखदेख गर्नुहुन्छ, पूजा आजा गर्नुहुन्छ है, संरक्षण गर्नुभएको छ. गाउँलेहरूलाई पनि पूजा आजा गर्नको लागि चाहिँ राम्रो भएको होला मन्दिर. अब यहाँ झनै मन तर्ने यता त्यता पूजा सुजा हजुर शिवरात्री सबै यहीँ. ए यही हुन्छ? ए व्रत बन्धनहरू पनि हुन्छ? ए यहीँ हुन्छ है. धेरै कामहरू भएको रहेछ महानायक राय. त्यो माथि फोटो राखेको चाहिँ कसको? महानायक राय सरको उहाँको भाइको राकेश. ए राकेश हमालको, त्यो पनि देखाइदिन्छु है. ल बुवा धन्यवाद है बुवा. हुन्छ ल. सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ महानायक राजेश हमाल सरको भाइ स्वर्गीय राकेश हमाल सरको फोटो चाहिँ यहाँ राख्नुभएको छ, एकदमै सजाएर राख्नुभएको छ मन्दिरको माथि ठ्याक्कै उहाँको सम्झनामा बनाइदिनु भएको होला सायद है.